काठमाडौँ उपत्यका लगायत मुलुकभर अहिले निकै जाडो बढेको छ स्वास्थ्यका हिसाबले वृद्ध ब्रिद्द वृद्धा र बाल बालिका तथा अशक्तका लागि यो यो मौसम निकै कष्टकर हुने गर्छ चिसोका कारण मुटु तथा श्वास प्रश्वासको समस्या लिएर अस्पताल धाउनेको सङ्ख्या समेत बढेको छ एक रिपोर्ट लगायत देशभर मुटु काप्ने चिसो छ जाडो मौसममा भाइरसको वृद्धिदर बढ्नुका साथै किटाणु पनि निकै सक्रिय हुने गर्छन् चिसो मौसममा बालबालिका र वृद्ध ब्रिद्ध वृद्धामा रोगसँग लड्ने क्षमतामा कमी आउँदा दम लगायत श्वास प्रश्वासको समस्या देखिनु सामान्य बनेको छ अहिले अस्पतालमा पनि यस्ता रोगीहरूको सङ्ख्या समेत बढ्न थालेको छ उता ज्येष्ठ नागरिकहरू समेत वात्तै बढेको चिसोले निकै शास्ति खेप्नु परेको गुनासो सुनाउँछन् गाह्रो नै होला नि बुढापाकालाई हामीलाई पनि गाह्रो गाह्रो अलिअलि गाह्रो गाह्रो अब जहाँ पनि जाडो बेला सबैतिर आइहाल्छ जाडो हुन्छ सबैतिर हुन्छ छ यस्तो भएको गर्ने बस्ने गाह्रै छ नि त्यस्तै हो नेपालमा चिसोकै कारण हरेक वर्ष झन्डै बिस भन्दा बढीको मृत्यु हुने आँकडा छ चिसोले ज्यान गुमाउने मध्ये आधा अर्थात् दस हजार जति त मुटु रोगी नै हुने गरेका छन् चिसोका कारण ज्यान गुमाउने मध्ये चौबिस प्रतिशत श्वास प्रश्वासका रोगी हुन्छन् चिसोकै कारण कतिपयको मांसपेशी कमजोर हुँदा दुर्घटनाको जोखिम समेत बढ्ने गरेको छ उता कोठालाई न्यानो बनाउन आगो तथा हिटर बाल्दा होसियारी अपनाउनु पर्ने पनि चिकित्सकहरू बताउँछन् हावा आवाज आवाजावात हुन नसक्ने कोठामा आगो बाल्दा अक्सिजनको कमीले निसासिएर ज्यान जाने खतरा समेत बढ्छ त्यसैले बालबालिका र ज्येष्ठ नागरिकलाई चिसोबाट जोगाउन पर्याप्त न्यानो लुगा लगाइदिने तथा खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन् बालबालिकाहरूमा पनि अब यो चिसोको मौसम विशेष गरेर उनीहरूको हकमा चाहिँ अलिक सङ्क्रमणको रोगतिर म भन्न चाहन्छु खास गरी झाडा पखालाहरू लाग्न सक्छ भाइरल डायरिया त्यस्तै रुगाखोकी खास गरी चाहिँ यो खोकीसँग सम्बन्धित समस्याहरू चाहिँ देखिने गर्छन् युवाभन्दा पनि बढी मात्रामा चाहिँ बालबालिका र ज्येष्ठ नागरिक र त्यसमा थप दीर्घ रोगहरू छन् भने उहाँहरूलाई अरू थप सकस हुने सम्भावना चाहिँ बढी बढेर जान्छ दिन्छ अवस्थामा शरीरका सम्पूर्ण प्रणालीमा परिवर्तन आउँछ त्यही कारण यो उमेर समूहका व्यक्तिलाई सजिलै रोगले समात्ने गर्छ शारीरिक विकासको क्रममा रहेका बालबालिकालाई पनि सहजै रोगले च्याप्न सक्छ तर जाडोमा कोठा तताउन बालिने आगो तथा हिटरका कारण अक्सिजनको कमीले निसासिएर ज्यान जाने गर्छ त्यसैले जाडोबाट बच्न आगो बाल्नुभन्दा न्यानो कपडा र पोसिलो खानामा जोड दिन चिकित्सकको सुझाव छ प्राइम टाइम्स एचडीका लागि अर्जुन भण्डारी र अमृत भट्टका साथमा एलिना केसी काठमाडौँ